भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त अनि हजुरको बोयफ्रेन्ड हुनुहुन्छ हुनुहुन्न अहिलेसम्म त्यस्तो सोचेकै छैन मैले हजुरलाई कस्तो खालको केटा मनपर्छ अनि हजुरले लास्ट टाइम कसलाई आई लभ यू भन्नुभएको थियो मैले कसलाई भनेकै छैन हे भुभु कान्छ नगरस मेरो त्यो दिलमा हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फसाउन नखोज सोझे हेलो एन्ड नमस्कार यु आर वाचिङ डिवाइटी टिभी विथ बी भावना आज हामीसँग नयाँ सिङ्गर आइसक्नु भएको छ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई डिवाइटीमा धन्यवाद हजुरको नाम देवकी महत अनि हजुरको घर घर दोलखा अनि हजुर डिवाइटीमा कसरी आइपुग्नु भयो दिदीले भन्नुभयो कि सानैदेखि गीत गाउन बढी इन्ट्रेस्ट लाग्थ्यो अनि त्यहाँबाट दिदीले यहाँ गीत गाउने खुलिरहेको छ फर्म भनेर भन्नुभयो अनि थाहा पाएपछि अनि आएको अनि हजुर सिङ्गिङ फिल्ममा आउनको लागि कहाँबाट इन्सपायर हुनुभयो मलाई सुरुमा मिलना राईलाई देख्दाखेरि चाहिँ एकदमै गीत गाउनु मन लाग्थ्यो अनि उसले मलाई एकदम मनपर्ने गायिका पनि होइन त्यही भएर मिलना राईको गीतहरू बढी मनपर्ने अनि मिलना राईबाटै आफू पनि त्यस्तै भन्ने सोच लिएर अनि हजुरलाई फ्यामिलीले कस्तो सपोर्ट गरिरहनु भएको छ फ्यामिलीले पनि सबैले नै हुन्छ नै भन्नुभएको छ ठिकै अनि हजुरको साथीहरू कोही सिङ्गिङ फिल्डमा हुनुहुन्छ हुनुहुन्न हजुरको साथीहरूलाई थाहा छ हजुर यहाँ जोइन गर्नुभएको छ भनेर थाहा छ अनि हजुर उहाँहरूले हजुरलाई कस्तो एडभाइस सजेसनहरू दिइरहनु भएको छ उहाँहरूले नै त्यसलाई निरन्तरता देऊ राम्रो हुन्छ भनिरहनु भएको छ अनि अब पछि गएर हजुर सक्सेसफुल सिङ्गर भइसकेपछि आफ्नो सोसाइटी र फ्यामिलीको लागि के गर्न चाहनुहुन्छ त्यस्तो अब एउटा राम्रो गायिका बन्न चाहन्छु अनि त्यहाँबाट त्यस्तै जेस आफू त्यस्तो रुचि भएकाहरूलाई धेरै सहयोग गर्न चाहन्छु फ्यामिलीमा पनि त्यस्तो अब दिदी दा भाइ बहिनीले त्यस्तो गर्यो भने उनीहरूलाई पनि गायिका क्षेत्रमा लाग्न नै गर्छु सपोर्ट गर्छु अनि हजुर प्रायः जस्तो कस्तो गीत सुन्ने गर्नुहुन्छ प्रायः जस्तो आधुनिक लोकदोरी अनि आफूलाई मनपर्ने एउटा गीत सुनाइदिनुहोस् न हुन्छ म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त मलाई छोड्ने यति ठुलो निर्णय लियो मलाई छोड्ने यति ठुलो निर्णय लियो धोका दे धोका तिमी धोकेबाज भयो धोका दे धोका तिमी धोकेबाज भयो न त जीवन एक्लै कट छ न त तिम्रो माया घट छ जति बिर्सो भन्यो त्यति तिम्रो याद झनै बढ छ न त जीवन एक्लै कट छ न त तिम्रो माया घट छ जति बिर्सो भन्यो त्यति तिम्रो याद झनै बढ्छ म भन्दा नि धेरै राम्री थिए होला र त मैले भन्दा धेरै माया दिए होला र त म भन्दा नि धेरै राम्री
होला र त मैले भन्दा धेरै माया दे होला र त धेरै नै राम्रो गीत गाउनु भएको छ अनि हजुर यहाँ डिवाइटीमा आउनुभन्दा अगाडि कुनै सिङ्गिङ कन्टेस्टमा पार्ट लिनुभएको थियो त्यस्तो लिएको थिएन स्कुलहरूमा चाहिँ अब गाइन्थ्यो अब पछि गएर हजुरको मम ड्याडले हजुरलाई सिङ्गिङ छोड भन्नुभयो भने के गर्नुहुन्छ त्यति बेला मैले त्यस्तो छोड्ने त सोचेको नै छैन कसरी कन्भिन्स गर्नुहुन्छ उहाँहरूलाई म उहाँहरूलाई मेरो इन्ट्रेस्ट नै उसमा सिङ्गरमा छ तपाईँहरूमा त्यस्तो नगर्नु आफ्नो उसले बाँच्न दिनु आफ्नो उसले जिउन दिनु मलाई इन्ट्रेस्ट नै यसैमा छ अरू कुनैमा छैन भनेर मम्मीहरूलाई कन्भिन्स गर्छु ओके अब हामी एकछिन गेमतर्फ लागौँ म हजुरलाई केही क्वेसनहरू सोध्छु हजुरले त्यसको एन्सर दिनुपर्ने हुन्छ हस् हुन्छ हजुरको बेस्ट मेल र फिमेल सिङ्गर फिमेल प्रमोद खरेल फिमेल मिलना राई मेल प्रमोद खरेल उहाँहरूको गीत कति सुन्ने गर्नुहुन्छ म बढी नै सुन्छु अनि हजुरलाई सबैभन्दा मनपर्ने खाना मनपर्ने खाना चाउमिन मोमो अनि मन नपर्ने खाना के चाहिँ हजुरलाई खानै मन लाग्दैन खाने नपर्ने मन नपर्ने छ भने त पास्ता मनै पर्दैन अनि हजुरले जति पनि प्लेस ट्राभल गर्नुभएको छ त्यतिमध्ये हजुरलाई सबैभन्दा मनपर्ने प्लेस चाहिँ कुन हो पोखरा त्यहाँको सबैभन्दा बढी के मनपर्छ हजुरलाई मलाई त्यहाँको फेवातल तारबारै मन्दिर एकदमै मनपर्छ अनि कुन प्लेस चाहिँ हजुरलाई जान मन छ मलाई अब हलेस जान मन छ खोटाङ अनि आफ्नो मनपर्ने र मन नपर्ने बानी एउटा मन नपर्ने बानी हल्का छिटो रिस उठिहाल्छ त्यो मन पर्दैन मनपर्ने आफ्नो कुन बानी चाहिँ हजुरलाई धेरै मनपर्छ मलाई बढी हाँसी लाग्ने बानी नै मनपर्छ बढी अनि हजुरको बोयफ्रेन्ड हुनुहुन्छ हुनुहुन्न अहिलेसम्म त्यस्तो सोचेकै छैन मैले हजुरलाई कस्तो खालको केटा मनपर्छ मलाई सिम्पल होस् त्यस्तो सिम्पल मनपर्छ मलाई अनि कस्तो खालको केटा मनै पर्दैन मलाई बढी आफै मै भन्ने खालको अनि धुम्रपानहरू सेवन गर्ने त्यस्तो खालको केटा मन पर्दैन अब पछि गएर हजुरको बोयफ्रेन्ड त्यस्तै खालको हुनुभयो भने के गर्नुहुन्छ उसलाई अब सुधार्ने प्रयास गर्छु सुध्रिनु भएन भने सकेसम्म सुधार्ने प्रयास गर्छु सुध्रिनु भएन भने छाडिदिन्छु हजुर अनि मम र ड्याडमा सबैभन्दा बढी कसको माया लाग्छ हजुरलाई मलाई ममकै माया लाग्छ अनि बाबाको कति लाग्छ बाबाको पनि लाग्छ अनि हजुरको कुनै निकनेम छैन साथीहरूले हजुरलाई के भनेर बोलाउँदा चाहिँ धेरै रिस उठ्छ साथीहरूले त्यस्तो भन्दा अहिलेसम्म बोलाउनु भएको छैन तपाईँले राम्रो नै बोलाउनुहुन्छ अब पछि गएर हजुरलाई कुनै म्युजिकको अफर आयो भने कुन सिङ्गरसँग गर्न चाहनुहुन्छ प्रमोद खरेलसँग गर्न चाहन्छु कस्तो खालको गीत गर्न चाहनुहुन्छ उहाँसँग त्यस्तो त केही सोचेकै छैन अनि हजुर अहिले सिङ्गिङ फिल्डमा नहुनुभयो भए के गरिरहनु भएको हुन्थ्यो माइती बेला त त्यतिकै बसाइ नै हुन्थ्यो अब कलेज सुरु हुने बेला भए पढाइमै व्यस्त हुन्थेँ अनि हजुरलाई केही कुराको पछुतो लागिरहेछ छैन अनि हजुरले लास्ट टाइम कसलाई आई लभ यू भन्नुभएको थियो मैले कसलाई भनेकै छैन कसलाई भन्नुभएको छैन छैन अनि हजुरले अहिले सबैभन्दा बढी कसलाई मिस गरिरहनु भएको छ मैले सबैभन्दा बढी मिस मेरो दिदीलाई गरिरहेको छु के भन्न चाहनुहुन्छ उहाँलाई उहाँलाई अब के भन्नु केही नै भन्न चाहन्न अनि सबैभन्दा बढी हजुरले मिस गरेको मान्छेलाई चाहिँ अहिले एट द मोमेन्ट केही त्यस्तो मेसेज दिन चाहनुहुन्छ होइन नदिने ठिकै छ हजुरको फेभरेट कलर पिङ्क पिङ्क कतिको युज गर्नुहुन्छ पिङ्क बढी जसो पिङ्क नै मनपर्छ त्यही भएर
pink body nai. Ani hajurle last time sapna ma ke dekhnu bhatyo? Sapna ma testo ke dekhe chaina. Ani hajur kati ko selfish hununcha? Kati ko swarthi hununcha hajur? Ma testo swarthi chaina. Ani hajur true love ma believe garnuhuncha? Karnanda. Aha, Gardina. Ani hajur lai ke kura le chai ekdam khushi banauncha? Male git gaun paye bhane tetike aafai khushi lagcha. Ki ani hajur ko koi male best friend hununcha? Hununcha, hununna. Na. Aba hamro jati pani youth haru hununcha jo chai singing field ma lagna chahirahnu bhako cha but ramro platform pairahnu bhas chaina wahar lai hajur ke bhanna chahanuhuncha? मैला मर प्रयास करे बच्ची एक दिन आवश्य सफल होने जा बनना चाहनुंसा अनि एक दिन इन दामरे व्यूअर साला क्यों बनना चाहनुंसा कस्ट मैसेज दिने चाहनुंसा एक ही बनना चाहनुंना हाँ चाह दीना अब ज़्यादा ज़्यादा एवर गीत सुनाए दिनस ना कस्ट गीत आज़ुला जून मर पर से तेजी सुनाए दिनस हे भुभु कम्छा नगरस मेरो त्यो दिलामा हुँदैन बस मेरो पछ्यौरे पछ्यौरे जतियो तिमले तानेर फसाउन नखोज सोझे ठानेर पछ्यौरे जतियो तिमले तानेर फसाउन नखोज सोझे ठानेर हाय हाय फसाउन नखोज सोझे ठानेर हे सोचे होला सजिलै मान्छ कुन फिल्मको डायलग हो एकांश पछ्यौरे पछ्यौरे जतियो तिमले तानेर फसाउन नखोज सोझे ठानेर पछ्यौरे जतियो तिमले तानेर फसाउन नखोज सोझे ठानेर हाय हाय फसाउन नखोज सोझे ठानेर हे गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा मायाले मन जित्यो पछ्यौरे पछ्यौरे जतियो तिमले तानेर फसाउन नखोज सोझे ठानेर पछ्यौरे जतियो तिमले तानेर फसाउन नखोज सोझे ठानेर हाय हाय फसाउन नखोज सोझे ठानेर यति नै थ्याङ्क यू सो मच हजुर यहाँसम्म आइदिनु भयो आफ्नो टाइम दिनुभयो हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो देवकी महलजी उहाँसँग हामीले निकै नै रमाइला कुराकानी तथा उहाँका बारेमा धेरैभन्दा धेरै जानकारी लिने कोसिस गरेका छौँ अब भने छुट्टी नै पालो भइसकेको छ भोलि फेरि नयाँ गेस्टका साथ हामी आउने नै छौँ टिल देन किप वाचिङ डिवाइटी टिभी एन्ड किप लभिङ अस